हेलो एभ्रिवान, जय शम्भो जय शम्भो जय शम्भो। सबैजनालाई ढोकदिया नमस्ते, सबैलाई दर्शन है। म फेरि पनि एउटा भ्लग लिएर आएको छु, छोटो मिठो, धेरै होइन धेरै पछि एउटा भ्लग लिएर आएको छु, छोटो मिठो छ। अनि हजुरहरूलाई गुड आफ्टरनुन भन्न चाहन्छु। लगभग साँझको टाइममा यसो एउटा लिउँ, किनकि धेरै समय भइसकेको थियो अनि त्यस कारणले थोरै अलि अपडेट पनि हुनु पर्यो भनेर ल्याएको। खत्तम मेरो अब दिनचर्याहरू त्यस्तै भएको छ, घरमा बसिरहेको छु। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि म यसो गाउँमा हिँड्छु क्या, घरदेखि गाउँमा निक्लिने बेलामा मेरो यो यिनी बहिनीहरूको फुच्चीहरू यिनीहरू हुन्छन् होइन, मेरो साथी नै यिनीहरू भइसकेका छन् अहिले होइन। नानी आए गरिदेऊ, आए बोल्दै बोल्दै नि, यो फेरि पुरा देउता हो। अनि अझै एउटा मेरो साथी छ कि नानी। हेलो नानी, कता गयो खै? मेरो अर्को साथी यहाँ मुनि मलाई देखेपछि लुकेर बस्ने त साथी चाहिँ होइन। हाई गर, नमस्ते गर, हाई नमस्ते गर, यता देखियो, बाहिर आऊ, बाहिर आऊ, बाहिर। हेलो मेरो एउटा यिनी साथी, नमस्ते गर ल, नमस्ते। सबैले नमस्ते भनिदेऊ ल, सबैले नमस्ते भनिदेऊ, नमस्ते। मेरो एउटा साथी यिनी हुन्। अब साथीहरू यस्तै बनाएर हिँड्नुपर्छ गाइस, के गर्नु अब यस्तै छ। म यसो गाउँमा भेटघाट गर्दै हिँडेको छु, बुवा आमासँग पनि यसो भेटघाट गरेँ, धेरै समयपछि निक्लेको। मेरो गाउँ पनि देखाउँछु, यो मेरो गाउँ हो। हाम्रो गाउँको हिरोइनी आन्टी आउँदै हुनुहुन्छ, लास्ट हिरोइनी हुनुहुन्छ हाम्रो आन्टी। कति मायालु हुन्छ, हो कि आन्टी भन्नु त, कति मायालु हुनुहुन्छ। तपाईँ हो के तपाईँ? अनि उहाँ चाहिँ हाम्रो ग्याङहरू गरेछ, यो हाम्रो कृष्ण अङ्कलको घर हो। सबैको म आज गाउँको पुरै विवरण देखाउँछु मेरो युट्युब च्यानलमा, साथीहरू हेरिदिनु होला। अनि केही छैन, केही हुनु छ र हामी यस्तै जिन्दगी बिन्दास यस्तै तरिकाले बसिरहेको छौँ। उहाँ नानीहरू हो ल, यस्तो छ गाउँमा हो। मेरो साथीहरू बिग फ्यान है ल, बिग फ्यान, मेरो साथीहरू बिग फ्यान भन्दै आएको। ल बिग फ्यान दाइ, तपाईँहरूले लाइक सब्सक्राइब केही नगर्दै पनि मेरो बिग फ्यान चाहिँ मेरो गाउँभरि छन्, टेन्सन छैन। अङ्कल आन्टी पनि हुन्छ, उहाँ बलिङ सलिङ मेरो भाइ पनि छन्। ओ ल, यो भाइ पनि बिग फ्यान रहेछ। अब कहाँसम्म जाने सब देखाउँदै जान्छ है। ल भन्छ के हुँदैछ, के हुँदैछ अरे? यो चाहिँ पुरै गाउँ हो मेरो, यो बुद्ध भूमि 9 हुलाक टोलो हाम्रो। हामी यसो गाउँ डुल्ने भिडियो बनाउने गर्छौँ, राम्रो छ। सबैजना हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हाम्रो यो गाउँको इन्टरनेसनल टङ्की हो, सबजनाले हेरिदिनु होला। यसै गरेर म चाहिँ यसो गाउँको लास्टसम्म पुग्छु, तपाईँहरूले हेरिदिनुहोस्। अब अरू केही छैन। हाम्रो आन्टीले उहाँ काम गरिरहेको, के गर्नु राख्नु भएको आन्टी? ल होइन, म यसो भिडियो बनाउँदै हिँडेको छु के ल, होइन म यसो गाउँतिर हल्लिँदै, कामै के छ र। अनि आन्टीले चाहिँ मस्त मुहा लिएर बस्नु भएको छ होइन, पुरा चस्मा लाएर यस्तो छ हेर्नु। गाउँ रमाइलो छ, तपाईँहरू सहरमा बस्नुहुन्छ होला, तर हामी चाहिँ गाउँमा बस्छौँ, रमाइलो छ। कोही घर बनाउँदैछन्, कोही यहाँ मिटिङ हुँदैछ, उहाँ दिदीले चाहिँ काम गर्दै हुनुहुन्छ। गाउँमा रमाइलो छ साथीहरू, सब रमाइलो छ, धेरै रमाइलो छ। अन्डीहरू पनि हावा खाँदै हुन्छ न, अन्डी नास्ता सास्ता खाएर बस्नु भएको, चिया छ। यो चाहिँ पुरै गाउँ सकेको, हाम्रो गाउँको लास्टतिर हो। अनि यहाँ हाम्रो एउटा अफिस पनि छ, प्रकृति चन्द्रमान। अनि यता चाहिँ पुरै फुल्ली मेरो बिग फ्यान भन्दा मेरो भाइ पनि आएको छ नि, ल धन्यवाद भाइ। अनि यो चाहिँ पुरै तल चाहिँ हाम्रो यो सब खेत हो, यो गाउँहरूको सबैको कुकुरको खेत पर्छ होइन, त्यो सबैको खेतहरू पर्छ। अनि पारीको टोल छ, यता पनि टोल छ, यता पनि टोल छ। अनि यो सूर्य लास्टमा हामी आएको। तर रमाइलो छ हाम्रो गाउँ, धेरै रमाइलो छ कि नै? छ नि होइन, बहुत रमाइलो छ। अरू भन्दा पनि जस
हाम्रो डनहरू हाम्रो गाउँको डनहरू हो नि भाइहरू बहिनीहरू होइन कहाँको डन असिस्टेन्ट स्टुडेन्ट ओ माई गॉड अनि साथीहरू सबैभन्दा स्पेसल मेरो भाइ होइन यो कति प्यारो भाइ हो यसले इलेक्ट्रिक काम पनि गर्छ तपाईँहरूले यदि देख्नुहुन्छ यसलाई कतै भने पनि बोलाउन सक्नुहुन्छ फ्रीमा सेवा फेरि फ्री सेवा हो खासै पैसा दिनु पर्दैन समझ रहे हो तैँले फेरि सेवा दिन्छस् कि दिँदैनस् भन् त दिँदैन अनि सन्दीप सरको घर हो सन्दीप सरको बिहे हुनु लागेको छ होइन उहाँहरू फेरि यसो सन्दीप सरको सहयोगको लागि आइदिनु भएको सबै हाम्रो भैया पनि आएको छ नि भैया आज के काम गर्यो धान कुटायो ए ल ठिक छ भैयाहरू पनि काम गर्दैछन् जस अरूलाई त्यस्तै हो इलेक्ट्रिक हाम्रो भाइ सन्तोष घिमिरेलाई चाहिँ सबैले सम्झिनु होला होइन हो थाप्नु पर्छ रहा नहीं जाता तड़प ही ऐसी है ना भाइ त भाइ त्यसो हिमी खाने ल बवाल तरिकाले ल यो मेरो थियो बिन्दास थियो जिन्दगी अहिले जस्तो थिएन लड्यो खायो के गर्नु त्यसै गरेर गाइस यो चाहिँ हाम्रो स्पेसल हाम्रो गाउँको सबैभन्दा राम्री बहिनी हुने नि होइन लजन चाहिँ लजा के अरे लजामती झार झैँ भने जस्तै हो अनि उहाँ हाम्रो A1 कृषक हुनुहुन्छ नि अनि प्रोप्राइटर सन्तोष खनाल हुनुहुन्छ हरियो धन मकैको वन भने चाहिँ अब यहाँ चाहिँ जस हाम्रो सन्तोषजीले बहुत राम्रो गर्नु यस्तै मेहनत गर्नुपर्छ म जस्तो हल्लेर खानु हुँदैन अरे कहना क्या चाहते यहाँ आन्टीले पनि मेहनत गर्नुहुन्छ हाम्रो आन्टी प्यारी आन्टी बहुत मेहनत गर्नुहुन्छ मामाले पनि साथ दिनुहुन्छ मकै कस्तो राम्रो बनाएको छ सन्देशले हाम्रो सन्देशले मेहनत चाहिँ धेरै गर्छ अब त मकैको दाना टाइम भएको छैन तर फल्छ यो पनि राम्रोसँग त्यही हो अब मेरो दिनचर्या यस्तै गएको छ केटाकेटीसँग खेल्ने हल्लिने अनि अब के गर्नु जिन्दगी यस्तै भयो केटाकेटीसँग आफ्ना केटाकेटी हुने भएनन् अरू केटाकेटी खेलाउने बस्ने जिन्दगी यस्तै भयो साथीहरू ल हस्त नमस्ते धन्यवाद सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला माया गरिदिनु होला यस्तै गरेर अर्को भलक पनि लिएर आउन पाऊँ हजुरहरूको सामु पस्किन पाऊँ भन्ने आशाको साथ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला धन्यवाद नमस्कार जय शम्भो।